हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको भिडियोमा कुरा गर्नेछु यो बाइकहरूको बाइक चलाउँदा मान्छेहरूले के ब्याड ह्याबिटहरू राखिरहेको हुन्छ या त्यसलाई के गरी इम्प्रुभ गर्ने भन्ने टपिकमा आज कुरा गर्नेछु। पहिलो टपिक गर्नेछु यसको मिररको बारेमा। प्रायः जस्तो मैले धेरै मान्छेहरूको देखिरहेको छु होइन, सबै बाइकहरू प्रायः होइन यो चाहिँ पछाडि हेर्न बनाइरहेको हुन्छ र यो चाहिँ आफ्नो अनुहार हेर्न होइन, जुन चाहिँ मलाई ब्याड ह्याबिट लाग्यो। मलाई यो मन पर्दैन। अब हजुरहरूलाई चाहिँ के कसो हो आफ्नो मनको कुरो, तर यो चाहिँ ब्याड ह्याबिट नै लाग्यो मलाई मान्छेको। यसले तपाईँले बाहिर जस्तै अब सिधा वेमा तपाईँले यसले मात्रै काम गर्छ भने तपाईँले टर्नहरू काट्नु छ त्यही कतै काट्नु छ भने यसले पनि काम गरिरहेको हुन्छ। मिरर भनेको पछाडि हेर्नलाई दिएको होइन कि आफ्नो अनुहार हेर्नलाई। पहिलो मलाई ब्याड ह्याबिट यो लाग्यो। र अर्को ब्याड ह्याबिट के लाग्यो भनेपछि मान्छेहरूले सिटीमा चलाउँदाखेरि हाई गियरमा चलाएर हाफ क्लजमै चलाइरहेको हुन्छ। हाफ क्लजमा बाइक चलाउनु भयो भने तपाईँको क्लच प्लेट बिग्रिन सक्छ, छिटै चाँडै बिग्रिन सक्छ। यो तपाईँले हाफ क्लजमा चलाउनु भयो भने यसको त्यो प्रब्लम हो। र यसलाई तपाईँले सल्भ गर्नलाई होइन, हाफ क्लजमा नभए तपाईँले एक डाउन सिफ्ट गरेर तपाईँले कम गियर घटाएर तपाईँले बाइक चलाउनु भयो भने तपाईँको क्लच प्लेटको लाइफ बढी हुनेछ। र अर्को भनेको मान्छेले के गर्छ भनेपछि हाई गियरमै अब कुनै ठाउँमा रोक्नु पर्यो, मानिलिउँ केही अफरोडहरू आयो त्यहाँ रोकेर डाउन सिफ्ट जस्तै गियर नघटाइकन चाहिँ सिधै हाई गियरमै चलाइरहेको हुन्छ, जसले गर्दा तपाईँको पिस्टनहरूमा अलिक खटाक आउने जस्तो आवाज आउँछ। जसले गर्दाखेरि हाई गियरमा नभए तपाईँले जति गियर चाहिन्छ त्यही अनुसारको गियर लगाएर तपाईँले बाइक चलाउन सक्नुहुनेछ। र अर्को के प्रब्लम भइरहेको हुन्छ यो राइडरहरूलाई पनि थाहा हुँदैन। प्रायः जस्तो यो ड्रम ब्रेक भएको बाइकहरूमा यो स्प्रिङ कुनै बाइकको छिटछिटै गइरहेको हुन्छ। यो स्प्रिङ गएकोले गर्दाखेरि तपाईँले एकचोटि फुट ब्रेक थिच्नुभयो भने यो थिचि नै राख्छ, र जसले गर्दाखेरि तपाईँको ब्रेक सुमा असर पर्छ नै र तपाईँको पर्फर्मेन्समा पनि असर पर्छ। र आजको लागि यति नै। यस्तै इन्ट्रेस्टिङ भिडियोहरू आइरहेको हुन्छ च्यानलमा, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।